किराँत हाङसा मुजुलुमाङी स्थापना कसरी भयो भन्ने अलिकता पृष्ठभूमि तपाईँलाई पनि कहीँ गएर तपाईँहरूलाई पनि काम दिन्छ। कसै साथीभाइले भन्नुपर्छ, चिनाउनु पर्छ। मित्रहरू, यो लगभग 2035-36 सालदेखि नै गुरु र गुरुआमाको चिन्ता थियो। यो केन्द्रीय माङ्हिम कहाँ निर्माण गर्ने हो, कहाँ जग्गा पाउने हो भन्ने चिन्तनमा दौडिरहेको अवस्था थियो। एउटा पहिला स्कुल थियो, यो नक्सामा स्कुल भनेर लेखेछ तर ढलिपुर्जा आएको छैन, यो दर्ता छुटमा रहेको छ। यो तपाईँ हामीले माङ्हिमको संस्थाको नाममा दर्ता गरिदिनुपर्छ। र पदाधिकारी र सदस्यगण मित्रहरू र उपस्थित विभिन्न राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट उपस्थित हुनुभएका बुद्धिजीवी, बुढापाका दिदीबहिनीहरू, विद्वान मित्रहरू र हाम्रा सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा संगठन भएका विभागीय मित्रहरू सम्पूर्णलाई म यो समारोहको तर्फबाट सेवाहरू टक्राउन चाहन्छु। मित्रहरू, यो उभौली सेवाको बारेमा हिजोबाट नै स्वागत भाषणबाट नै आफ्नो औचित्य जुन प्रकट भइसकेको छ र वक्ताले पनि बोलिसक्नु भएको छ। अन्तिममा गुरुज्यूबाट स्पष्ट भइसकेको छ। यसतर्फ म जान चाहन्न र केही मात्रामा यहाँलाई केही समय लिन चाहेको छु आज। त्यसप्रति तपाईलाई ध्यानपूर्वक सुनिदिनु भए तपाईँ हाम्रो फाइदा नै हुन्छ कि भन्ने कुरा यहाँलाई म अनुरोध गरेँ। मित्रहरू, मलाई इच्छा लाग्यो आज यस भूमिमा लाई चन्दा सङ्कलन गरेर हामीले जग्गाहरू किनेछौँ। त्यसको धन्यवाद पत्रहरू गुरुज्यूको बाहुलीबाट, गुरुआमाको बाहुलीबाट चाहिँ प्रदान भयो। र यो कसरी आयो, यो कसरी यो स्थानमा यो धर्म या यो किराँत चौलौसी मङ्गेना सेवा या किराँत हाङसा मुजुलुमाङी स्थापना कसरी भयो भन्ने अलिकता पृष्ठभूमि तपाईँलाई पनि कहीँ गएर तपाईँहरूलाई पनि काम दिन्छ। कसै साथीभाइले भन्नुपर्छ, चिनाउनु पर्छ। मित्रहरू, यो लगभग 2035-36 सालदेखि नै गुरु र गुरुआमाको चिन्ता थियो। यो केन्द्रीय माङ्हिम कहाँ निर्माण गर्ने हो, कहाँ जग्गा पाउने हो भन्ने चिन्तनमा दौडिरहेको अवस्था थियो। र माथि हाम्रो यो डाँडा नमी डाँडालाई पनि कुराकानी गरेका थियौँ, त्यो भएन। त्यसको मुनि यो मानपुरमा पनि कुराकानी भएको थियो, त्यहाँ पनि भएन। अन्तिममा यहाँ मलाई देखाउनु भयो तेरसिंह, यो हाम्रो दाजुभाइहरूलाई यहाँ सन्तलाल यङयाङ थियो। यहाँ यङयाङ दाजुभाइहरूलाई फकाउनुपर्छ, जग्गा माग्नुपर्छ भन्ने सल्लाह दिनुभयो। र त्योभन्दा पहिला गुरुज्यूले यो तल्लो पुच्छार यो ग्राउन्ड खारिएको छ, त्यो च्यानगाडी थियो। त्यो च्यानगाडीमा पहिला लगेर देखाउनु भयो तेरसिंह, जो यहाँ हवाईजहाज राख्नुपर्छ, हेलिकप्टर राख्नुपर्छ, ग्राउन्ड बनाउनुपर्छ। र यो डाँडा, यो तोरणको लेभलमा डाँडा थियो।
यो पनि माग्नुपर्छ किन्नुपर्छ भन्ने कुरा गुरुज्यूबाट आएपछि सन्तलाल काकाले हामीले भन्यौं र माथि अहिले यहाँ मङ्हिम छ त्यो फ्रीमा चढाउनु भयो अनि पछि यसले पुग्दैन फेरि माग्नुपर्छ भन्ने कुरा भयो अनि गुरुज्यू र हामीले माग्यौं र घुम्दै घुम्दै यति जग्गा चाहिँ यो ग्राउन्ड चाहिँ माग्नु यो डाँडा थियो यति चाहिँ दिनुपर्छ भन्दाखेरि हुन्छ अब गुरुले मिगमेटे छि तर पैसा चाहिँ 13-14 हजार करिब हामी बिसराबा भन्नुभयो यही यतापट्टि तपाईँको सिंहवालीको बोर्ड छ त्यही नै बसेर हामीले कुरो गर्यौं अनि गुरुतर्फ मैले फर्केर हेरेँ गुरुले यसो सिग्नल दिनु भनेर अनि मैले निकालेर उहाँ काकाले मैले हातमा दिएँ र यो जुन अहिले यो केन्द्रीय मङ्हिम बनाउने जग्गा त्यसरी हामीले लियौं तर यो दर्ता छुट भनेर छुटमा रहेको छ त्यो पनि यो मङ्सिबुङ गाउँपालिकाले अहिले यो सालदेखि अब दर्ता छुटले दर्ता गरिदिने नीति ल्याएको छ हाम्रो यो पनि दर्ता हुन्छ तपाईले यो जानकारी यो ठाउँ एउटा पहिला स्कुल थियो यो नक्सामा स्कुल भनेर लेखेको छ तर ढालीपूर्जा आएको छैन यो दर्ता छुटमा रहेको छ यो तपाईँ हामीले मङ्हिमको संस्थाको नाममा दर्ता गरिदिनुपर्छ र यसरी गर्दै हामीले गुरुज्यूकै आज्ञाबाट पछि गएर सबै जग्गाहरू रिङ रोड स्थापना भयो र त्योभन्दा पहिला 2054 सालमा 2049 सालमा सानो यो जग्गा खरिद गरेपछि सानो मङ्हिम बन्यो 2049 सालमा गुरुज्यूले मङ्हिम लिन गर्नुभयो उद्घाटन गरिदिनु भयो मन्दिरमा त्यहाँदेखि सञ्चालन हुँदै गएर 2054 सालमा हामीले गुरुज्यूको जन्म स्थल पहिला तल परै हामी गर्थ्यौं तर त्यहाँ सारौं त्यतिखेर पहिला फर्स्टमा चाहिँ 54 सालमा गिरिजा प्रसाद कोइराला पार्टी अध्यक्षको अवसरमा उसमा आउनुभयो हेलिकप्टर ल्याएर त्यतिखेर नै थाहा भयो कि गुरुले त यहाँ जानकारीमा त हेलिकप्टर ल्याउनु पर्छ भनेर त्यतिखेर नै आइगयो मैले त मेरो पालामा त हुँदैन होला भनेर सम्झेको थिएँ र त्यसबेला हो गुरुज्यूले आशीर्वाद दिनुभएको थियो दही पनि गुरुआमाले बोकेर ल्याएर आशीर्वाद दिनुभएको थियो त्यतिखेर प्रधानमन्त्री खानु भनेर अब साँच्चै नै उसको जीवभरि प्रधानमन्त्री खानुभयो प्रधानमन्त्री कालमा 2 चोटि आउनुभयो यहाँ तुरुन्तै 54 सालमा अध्यक्षको पार्टी अध्यक्षको नाताले आउनुभयो 55 सालमा त प्रधानमन्त्री नै भएर आइजानुभयो अनि पछि फेरि दोस्रो चोटि पनि पछि फेरि प्रधानमन्त्री उसमा नै आउनुभयो र उहाँ त्यतिमा 3 चोटि टिकिसक्नु भएको छ यो ठाउँ अहिले ज्ञानेन्द्र सरकार राष्ट्रपति उपराष्ट्रपति सबै प्रधानमन्त्रीहरू सबै आइसक्नु भएको छ पार्टी प्रतिनिधिहरू सबै आइसक्नु भएको छ यसरी नै हाम्रो यो प्रगति अगाडि बढेको छ र मैले सम्झे त्यो सबैमा गुरुज्यूले ज्ञान दिनुभयो धेरै माथिको कुराहरू दिनुभएको थियो गुरु पूर्व फर्क्यो विरोधी पश्चिम फर्क्यो विरोधी उत्तर फर्क्यो विरोधी दक्षिण फर्क्यो विरोधी तर हामीले यस्तो कुराहरू कसरी हामीले माथि उठाउन सकिन्छ गुरु भन्दाखेरि गुरुज्यूले मलाई भन्नुभयो केही चिन्ता नगर चिन्ता मेजोगेर्ने जन्मेर आउँछ जन्मेर आएपछि हामीले सकाउँछ है भन्नुभयो साँच्चै नै जन्मेर आएपछि सबै अब तयारी ल यो मञ्च निर्माण हामी 1 गते फुलुङ्गीमा थियौं अब 2 गते 3, 4 3 दिन मात्रै छ
अब 3 दिनमा यो काम कसरी हुन्छ भने मैले सम्झेको थिएँ, तर हामीले निर्देशन मात्रै भएको थियो, तर तयारी भयो। अनि हिजो प्रमुख अतिथिले भन्नुभयो यो डिजाइन, यो डेकोरेसन, यो कार्यक्रमै पछि यो तपाईँहरू साट्नुहुन्छ कि यो आफै अब यो यसैले काम दिन्छ त भन्दाखेरि हामी कार्यक्रमै पछि हामी साट्छौँ। अनि खर्च त धेरै उठ्छ त भन्दाखेरि आपत्ति छैन। अब हाम्रो भक्तजनहरू धेरै छन्, अलिअलि गर्दाखेरि खर्च पनि उठिहाल्छ। त्यसरी नै मैले जवाब दिएको छु हिजो आउने हाम्रो प्रमुख अतिथिलाई। र अब यो अलिकता यस पृष्ठभूमि सम्बन्धमा तपाईँलाई जानकारी गरे धेरै छ, तर समयमा दिँदै जाउँला। अब हिजोदेखि विज्ञापन हुँदैछ। हाम्रो 30-35 जनाले 4 आना 8 आना 1 रोपनी यो संस्थालाई जग्गा प्रदान गर्नुभएको छ, तर अहिलेसम्म हामीले पास गर्नु गएको छैनौँ। त्यो जग्गाको नक्सा नम्बर 8 को 8 ख 8 ग 8 9 को जग्गाहरू छन्। तपाईहरुको आफ्ना आफ्ना नाममा दर्ता भएको छ। धनीपूर्जा हामी गुरुज्यूले बुझाउनु भएको छ, गुरुज्यूबाट मेरोमा आएको छ। जम्मा 35 जना छन् र त्यो जग्गा पास गर्नुको लागि 25 गते हामीले निर्णय गर्यौं। र तपाईहरुले सबभन्दा पहिला यहाँ डकुमेन्ट यो वडा कार्यालयदेखि रसिद अब सिफारिस लिनुको लागि तपाईहरुले पहिला तपाईहरुको नयाँ फोटोकपी चाहिँ हामीले प्रदान गरिदिनुहोस्। धनीपूर्जा त छ, मेरोमा छ। धनीपूर्जा छँदैछ, वडा अध्यक्ष यही रहनु भएको छ र उहाँले सिफारिस बनाइदिनुहुन्छ। तिरो बुझाएर जाने हो र 10 गते चाहिँ तपाईहरु मात्रै सबै कागजपत्र हामीले यो संस्थाले गरेर लान्छ र त्यो भन्दा 25 गते भन्दा पहिला हामी गएर सबै कागजपत्र मिलाउँछौं। तपाईहरु गएर सही गर्नु मात्रै हो। र त्यो पहिला कागजपत्र बनाउनुको लागि चाहिँ नयाँ फोटोकपी चाहिँ हामी यो संस्थालाई पहिला चाहियो, 10-12 दिन पहिला या 1 हप्ता पहिला। र तपाईहरुले बुझाइदिनु होला। यदि अब यहाँ छैन भने कहीँ ताप्ने जो 5 कहीँ हुनुहुन्छ भने तपाईहरुले नम्बर यहाँ कार्यालय सचिवको नम्बर लिएर जानु। त्यहाँदेखि माथिबाट त्यो अहिले त सजिलो छ, फोटो खिचेर एसएमएस गरिदिँदा आइहाल्छ, आपत्ति छैन। अब यो काम चाहिँ तपाईहरुले गरिदिनु हुने नै छ। र अर्को कुरा, अब विकासको तर्फमा जाउँ। अर्को कुरा गुरुज्यूले त अघि भन्नुभयो। अब विकासको तर्फमा अलिकता कुरो गरौँ। खानेपानी त चलिँदै रहेको छ र हामीले उपयोगको लागि गरिराखेका छौँ 4-5 योजनाहरू। तर यो सुक्खा क्षेत्रमा पानीको धेरै आवश्यकता चाहिन्छ। बिउ बिरुवा फूल फलेर रोप्नु, अब यसो हरियाली सधैँ बस्नुको लागि गुरुज्यूले आफ्ना कार्यक्रम राज्यमा पठाउनु भयो, त्यो सम्बोधन भएर आएको छ। यो निषेधित क्षेत्र, यो भन्ज्याङदेखि तल 3 र 5 वडालाई 28 करोड 36 लाख 65,000 677 रुपैयाँ 24 पैसा
यो पैसा राज्यबाट तपाईं हामीलाई जनतालाई प्रदान भएको छ। त्यसको नीति के रह्यो भने यसले पम्पिङ खानेपानी रट खोलाबाट ल्याउनु पर्ने अनि त्यो नीति एक घर बराबर एक धारा मिटर सिस्टमबाट सञ्चालन गर्नुपर्ने र त्यसको नियम चाहिँ के भने 10% हामीले श्रमदान दिनुपर्ने, त्यो बजेट छुटेको 1% हामीले डिपोजिट गर्नुपर्ने। त्यसो गर्दा 1 करोडको 1 लाख 28 लाखै भयो, 36 लाखको 36,000 भयो, अब 65,000 को 6500 भयो। अहिले चञ्चुङको त अब हिसाब गरौँला, त्यति चाहिँ तपाईँ हामीले जम्मा गर्नुपर्ने भयो। त्यसैले हाम्रो एउटा खानेपानी सञ्चालन समिति 35 जनाको एउटा समिति गठन गरेका छौँ। त्यो मैले नै नेतृत्व गर्दैछु र हाम्रो निर्णयबाट यहाँ चाहिँ 1300 घरले चाहिँ उठाउनु पर्छ। त्यसो गर्दाखेरि 2500 को दरले चाहिँ पुग्छ भन्ने कुरो चाहिँ अन्दाजी गरेर हामीले सुरु गरेका छौँ र आधीभन्दा धेरै नै उठिसकेका छ र त्यो पैसा जम्मा गरेपछि टेन्डर लडेर आउँछ अनि काम सुरु हुन्छ। त्यसैले तपाईहरु आफ्ना घर घरेरीहरु कता कता के छ तपाईले तुरुन्त यो 15 गते भन्दा अगाडि नै बुझाइदिनु हुन म यहाँलाई अनुरोध गरे। र यो खाने पानी सम्बन्धको कुरा हो। र अब जग्गाको लागि पनि सक्यो। अब गुरुबाट निर्देशन भएको छ। अर्को कुरा हामीले अहिलेसम्म गुरुको कार्यकालमा महागुरुको पालामा 6-7 वटा मन्दिरहरू निर्माण भयो। अहिले गुरुको कार्यकालमा 100 भन्दा नागी लागेछ। हामीले दर्ता दिइसकेका छौं र महागुरुको पालामा बनेका माङ्गिमका व्यवस्थापन समितिको अध्यक्ष सचिव अनि त्यहाँको माङ्गिमको पुजारी अनि अरू माङ्गिमका व्यवस्थापन अध्यक्ष लगायत सचिव अनि पुजारी अनि यो पुजारी संगठनको सबै पुजारीहरू लाई गुरुज्यूबाट प्रशिक्षणको लागि हामी 2077 साल फाल्गुन 3 गते गुरुआमाको जन्मोत्सव मनाउँदै अब 4 गते सक्छ 5 गतेदेखि चाहिँ हामी प्रशिक्षणको लागि यहाँ सबैलाई बोलाइएको छ। तपाईहरुलाई पत्र आउँछ, प्रत्येक माङ्गिममा पत्र आउँछ र प्रत्येक सेवा सभाहरूलाई पत्र आउँछ। जो चाहिँ अब सेवा सभा माथाटबाट चाहिँ अब सञ्चालन अब बोलाउट हुन्छ र माङ्गिममा चाहिँ डाइरेक्ट माङ्गेना समितिबाट बोलाउट हुन्छ र त्यो प्रशिक्षण सारै गुरुज्यूले 4-5 वर्ष अगाडिदेखि भन्दै ल्याउनु भएको महत्त्वपूर्ण कार्यक्रम हो। त्यो कसैले पनि नछुटाउने होला भन्ने म चाहिँ यहाँलाई अनुरोध गरे र त्यो दिन आउनु होला र खानपिनको लागि संस्था नै लिने बिहोर्ने छ। तपाईँ आउने खर्च जाने खर्च चाहिँ आफै बिहोरेर आउने र यहाँ बस्दाखेरि खानपिन चाहिँ तपाईहरुलाई यही नै व्यवस्था हुन्छ।
यही जानकारी गरे तपाईहरुलाई र त्यसले त्यसबाट तपाईहरुले के पाउनुहुन्छ भने तपाईको माघिममा पत्र आउँछ र यो देशमा यो स्वदेश विदेशमा कतिवटा माघिमहरु दर्ता भएको छ त्यो समेत तपाईहरुको पत्रमा जारी भएर आउँछ त्यो पनि जानकारी हुन्छ तपाईहरुलाई यही यहाँलाई जानकारी गराए र अन्तिममा यो एउटा गुरुज्यूकै आज्ञाबाट एउटा कुरा आयो 2077 साल माघ 11 गते 12 गते 13-14 सम्म अगौटे बारीमा भौतिक संरक्षण निर्माणको लागि जनश्रममा आइदिनु हुन विशेष खबर गराइएको छ भन्ने कुरा आयो। त्यो गुरु आमाले चाहिँ मलाई पनि भन्नुभएको थियो तर मैले बोल्ने क्रममा अलिकता छुटाएछु र यो दिन चाहिँ अगौटे गुरु जन्म स्थल कसैले गुरु जन्मेको ठाउँ पनि नदेख्नु भएको होला। गुरु कहाँ जन्म कस्तो ठाउँ छ त्यो पनि हेर्दै त्यहाँको भौतिक पूर्वाधारको लागि श्रम दिनुको लागि पनि तपाईहरु उपस्थित भए जो एउटा ठूलो तीर्थ हो यो यसरी सम्झिनु पर्यो। त्यसैले यहाँ पनि सहभागीको लागि यहाँले अनुरोध गरे र अनि यसमा गुरु आमाको आज्ञा आयो वृद्ध हरू चाहिँ अलिकता अलि 18 छ त्यसकारणले अलिकता सक्ने भोग उचार सक्ने मात्रै त्यहाँ उपस्थित भइदिनु हुन भन्ने गुरु आमाको आज्ञा आयो। यो पनि जानकारी गरे यहाँलाई र अन्तिममा के भन्न चाहे भने अब यहाँले उपस्थित हुनुभयो र कार्यक्रमको सभा बढाइदिनु भयो र हाम्रो यो साउन्ड सेट यो कम्पनी चाहिँ मैले थाहा पाइन साउन्ड सेट वाला भाइहरुले साह्रै धेरै या कता पनि बिग्रेको पनि देखिन कि बजेकै थर्काकै छ। त्यसैले यहाँलाई पनि म धन्यवाद हामीले मानी पुजी ल्याएको देउताबाट पनि ईश्वरबाट पनि यहाँलाई आशीर्वाद प्रदान हुनेछ र गुरुज्यू गुरु आमाबाट पनि आशीर्वाद हुनेछ भन्ने कुरा जानकारी गराउन चाहे र जति पनि तपाईहरुले यो विभागमा बाँटिएको छ आफ्ना क्षेत्र साह्रै राम्रो गर्नुभएको छ र यसपट्टि पनि यहाँलाई धन्यवाद दिने हाम्रो संस्कृति टोलीलाई धेरै मन थियो एउटा कुरामा कुनै कुराहरु कार्यक्रमहरु अगाडि बढाउनु पर्छ भन्ने कुराहरु मैले जानकारी दिए। एउटा राउटे संस्कृति यहाँ हामीले प्रदर्शन गर्नुभयो अब के हो के पो आयो जस्तो लाग्यो मलाई त त्यो पर जंगलहरु फाडिसक्यो अघि हकारे पनि जंगल फाड्छ भनेर जे यहाँको ल्याइपुर्याएछ अनि त्यसपट्टि पनि हाम्रो संस्कृति टोलीलाई म धन्यवाद कलाकारहरूलाई र समितिलाई म धन्यवाद दिन चाहन्छु। यसो भन्दै म गुरुज्यूबाट आज्ञा गुरु आमाबाट लिँदै अब यो विसर्जन पछाडि हाम्रो सुरक्षित जुन नालीफुङ्गा नानीहरूलाई गाइड राम्रो गरेर वहाँ थाप्नुको लागि एकदम सुरक्षित तरिकाले स्वयंसेवक नानीहरूलाई म निर्देशन गर्न चाहे र सुरक्षित तरिकाले महिला बुढापाका
नानीहरूलाई सुरक्षित दिँदै माङवाहमा थाप्नुको लागि जग्गा अब निर्माण गर्नुको लागि यहाँले अनुरोध गरे। र अझै पनि सूचना गुरुआमाको छ। म यो कार्यक्रम विसर्जन पछाडि हाम्रो सचिव उदय विक्रम तुम्बापोलाई बाट यहाँ सूचना आउट हुनेछ, तपाईले सुनिदिनु होला भन्दै म यो विसर्जन पछाडि माङवाहमा लिएर जानुको लागि अनुरोध गरे। यही राख्दै गुरुआमाबाट आज्ञा लिँदै अहिले 77 सालको युवा पूजा सेवालाई यहीसम्म कार्यक्रमलाई यही समाप्त भएको या अन्त्य भएको घोषणा गर्दै म बिदा लिन चाहे। सेवारो दियः। यरिगरिक नोगेन माङ मूल समारोह समितिका अध्यक्ष केएल सिंह योङयाङज्यूलाई अब भने म अन्त्यमा माङ सेवाको लागि संकेत दिन चाहन्छु। थिक नेत सुम।